सिक्किम विश्वविद्यालय अढाई वर्षपछि याङयाङमा सार्न सकिने केन्द्रीय शिक्षा राज्य मन्त्री सरकारको भनाई। विश्वविद्यालयको पहिलो चरणको निर्माण कार्य पूर्ण भएको, अब दोस्रो कार्यको लागि भारत सरकारले 3 करोड रुपियाँ आवन्टन गरेको मन्त्रीको भनाई। केन्द्रीय शिक्षा राज्य मन्त्री डाक्टर सुभाष सरकारको भनाइअनुसार अब अढाई वर्षपछि सिक्किम केन्द्रीय विश्वविद्यालय याङयाङमा नयाँ क्याम्पसमा स्थानान्तरण गर्न सकिने भएको छ। उक्त विषयको जानकारी हाल सिक्किम भ्रमणमा आएको मन्त्री सरकारले रानीपुलस्थित एउटा होटलमा सञ्चारकर्मीहरूलाई बताएका हुन्। तिनले जनाएअनुसार विश्वविद्यालयको पहिलो चरणको निर्माण कार्य पूर्ण भइसकेको साथै दोस्रो चरणको निर्माण कार्यको निम्ति पनि भारत सरकारले 3 करोड रुपियाँ आवन्टन गरिसकेको जनाए। उल्लेखनीय छ, लामो समयदेखि याङयाङमा विश्वविद्यालयको क्याम्पस निर्माणधीन अवस्थामा रहेको हुनाले हाल रानीपुलदेखि गान्तोकका विभिन्न ठाउँमा सिक्किम विश्वविद्यालय भाडाका भवनहरूमा चलिरहेको छ, जसको कारण विद्यार्थीहरूले धेरै असुविधाको सामना गर्नु परिरहेको छ। गोल्डन विस्टा नक्सवानी बिल्डर्सले प्रस्तुत गर्दैछ गोल्डन विस्टा। सिलगढी दागापुरको ज्ञान ज्योति कलेज छ तपाईँहरूकै घर आँगनमा आइरहेछ। प्रिमियम रेसिडेन्सियल 1 BHK, 2 BHK, 3 BHK अनि ड्युप्लेक्स फ्ल्याट्स क्षमतानुरूप मूल्यका साथ पाउनुहुनेछ। सबै मोडर्न सुविधाहरूले युक्त टाटा टिस्कनको मजबुती र विश्वासमा बनिरहेछ तपाईँहरूको गोल्डन विस्टा। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् नक्सवानी बिल्डर्स।